केटु हिमाल आरोहण गरेर आफ्नो नाम मात्र नभइकन विश्वसम्म चाहिँ नेपाललाई चिनाउनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। I gave this small gifts today to congratulate all of the K2 summiters to summit K2 in winter. And it isn't a very big gift, but I made it with my heart. Thank you. हामी 10 जना केटु आरोही एउटा सिम्पल हामीले एउटा सेलिब्रेसन गर्दा पनि एउटा सर्टिफिकेट दिँदा पनि एउटा ताली बजाउने गरिन्छ। हाम्रो एक्जाम्पल एउटा ताली बजाउनलाई 2 हात भएर मात्रै पुग्दैन, टिम वर्कको एक्जाम्पल पनि सेम। 10 जना हाम्रो एउटा तालीको एउटा राम्रो गरगरा आउनलाई पनि हाम्रो 10 वटा आउनला चाहिँदो रहेछ भन्ने कुरा यो हाम्रो केटुको सक्सेस हुनुको रिजन पनि त्यही थियो। किनभने हामी टिम अलग थियो र हाम्रो 3 वटा टिम भए तापनि विचार एउटै मात्रै थियो, नेपालको क्लाइम्बर्स इन्डस्ट्रीलाई, नेपालको क्लाइम्बिङ यो हामीभन्दा अग्रजहरूले गरेको काम र नेपाललाई चिनाउनु र नेपालको नाममा चाहिँ 14 पिक मध्येको एउटा विन्टर एसेन्ट एउटै मात्रै बाँकी रहेको विन्टर एसेन्ट संसारको दोस्रो हिमाल सबैभन्दा अप्ठ्यारो र गाह्रो भनेर चिनिने दोस्रो भए तापनि नेपालीलाई पहिलो बनाउने काम केटु हिमालले गरेको छ। हामी नेपालीहरूकै हामी शेर्पाहरूकै एउटा हिमाल क्षेत्रमा प्रभुत्व जमाइरहेको थियो, एउटा ब्रान्ड शेर्पाहरूको बनिसकेको थियो। नेपालीहरूको 2टा ब्रान्ड छ, एउटा ब्रान्ड भनेको गोर्खा, संसारमा गोर्खाली भनेपछि नेपालीहरू चिनिन्छ। त्यस्तै अर्को ब्रान्ड हाम्रो शेर्पा जातिले पनि पाएछ। शेर्पा जातिले पाउनु भनेको नि नेपालीले पाउनु हो, एउटा समाजले पाउनु भनेको नि नेपालले पाउनु हो। त्यसकारण हाम्रो यो चाहिँ अहिलेको केटु चाहिँ जुन शेर्पाहरूको ब्रान्ड नेपालीको ब्रान्ड कायम राख्नलाई तपाईँहरूले जुन योगदान गर्नुभएको छ यसमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। नेपाललाई चिनाउने काममा जुन योगदान पुर्याउनु भएको छ त्यसको लागि हामी सबै 3 करोड नेपालीहरूले एउटा गौरव मान्नुपर्छ। जबकि नेपाल भनेर नचिन्ने विदेशबाट पनि यो सगरमाथा र आरोहहरूको नामबाट चिन्ने गरेका छ। र आजको यस कार्यक्रमलाई अध्यक्षता गरिदिनुको लागि म लायन्स क्लब अफ नेपाल शिव हिमालयका अध्यक्ष श्री गाउँमा शेर्पाज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी आजको कार्यक्रममा प्रमुख अतिथिको असर ग्रहण गरिदिनुको लागि म हाम्रो शेर्पा सङ्घका अध्यक्ष श्री ग्याल्जे लामा शेर्पाज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हाम्रा नेपाल पर्वतारोहण सङ्घका अध्यक्ष श्री शान्ता वीर लामाज्यूलाई म अनुरोध गर्दछु। त्यसै गरेर हाम्रो शेर्पा सङ्घका उपमहासचिव फुबा तेन्जिङ शेर्पाज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनको लागि म अनुरोध गर्दछु। त्यसै गरेर हाम्रो मिङमा शेर्पा सञ्चालक सेवेन समितिज्यू अहिले आउनु भएको छैन, उहाँले पनि म अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु र उहाँको यो अतिथि आसन ग्रहण क्रमपछि जोड्ने नै छौँ। र यो विशेष गरेर 10 नेपाली आरोहीहरूले विशेष गरी यो नेपाली पर्वतारोहणको इतिहासमा चाहिँ नयाँ विश्व कीर्तिमान कायम गर्दै यो जुन हिउँदको सिजनमा विश्वको दोस्रो सर्वोच्च शिखर केटुको सफल आरोहण गरेका छन्। यो हिउँदमा यो जुन यो चाहिँ पहिलो पटक नै हो उहाँहरूको। यो हिउँदमा उक्त हिमाल आरोहण गर्ने धेरै चाहिँ आरोहीहरू पनि थिए र धेरै आरोहीहरूले चाहिँ यो केटु हिमाललाई चाहिँ हिउँदको सिजनमा आरोहण गर्ने लामो समयदेखि प्रयास गरिरहेको थियो। तर उहाँहरू ती आरोहीमध्ये उहाँ 10 जना मात्रै नेपालीहरूको चाहिँ यो पहिलोपटक सफल भएको छ। यो पाकिस्तानमा रहेको केटु हिमाल यो कारोक्रम श्रृङ्खलामा रहेको पनि तपाईँलाई थाहा, हामी सबैजना जानकारी छ। र यो विश्वको 8000 मिटरभन्दा अग्ला 14वटा शिखरमध्ये यो सबैभन्दा आरोहण गर्नको लागि पनि कठिन मानिन्छ र उहाँहरूले चाहिँ यो जुन कीर्तिमान नेपालको तर्फबाट राख्नुभएको छ। उहाँहरूले आज हाम्रो यो कार्यक्रममा बधाई तथा शुभकामनासहित चाहिँ सम्मान गर्ने कार्यक्रम हामीले आयोजना गरेका छौँ। र आजको यस कार्यक्रममा आउनुभएका हाम्रा कार्यक्रमका प्रमुख अतिथिज्यू लगायत अन्यलाई चाहिँ खादा
लगाइदिनु हुनको लागि म हाम्रो लायन्स क्लबका दिदीहरू छिरिङ शेर्पा र छम्जी शेर्पालाई अनुरोध गर्दछु उहाँहरू चाहिँ लगाइदिनु होला। त्यसै गरी हाम्रो आरोही जुवाहरू चाहिँ हाम्रो आसन ग्रहणको क्रममा जोड्न गइरहेको छु। हाम्रो आजको यस कार्यक्रममा हाम्रा आरोही हुनुहुन्छ संयोजक उहाँ निर्मल पूर्जाजू, उहाँले आफ्नो आसन ग्रहण त्यसै गरेर हाम्रो मिङमा डेभिड शेर्पाज्यूलाई पनि म एसआइएसमा आसन ग्रहण त्यसै गरी मिङमा तेन्जी शेर्पाज्यूलाई पनि आसन ग्रहण त्यसै गरेर ग्याल्जेन शेर्पाज्यूलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्दछु। त्यसै गरी पेम छिरी शेर्पाज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। एकछिन र यसपछि हाम्रो राष्ट्रिय गानको कार्यक्रम रहेको छ र सबैजनाले कृपया राष्ट्रिय गानको लागि उभिदिनुको लागि म अनुरोध गर्दछु। राष्ट्रिय गान बजाइनुहोस् है। धन्यवाद। सम्मान गर्न गइरहेका हाम्रा विश्व प्रख्यात आरोही जसले चाहिँ विन्टर K2 एसन गरेर चाहिँ विश्वमा हाम्रो नेपाली र शेर्पाको र नेपालको नाम राख्न सफल भयो। उहाँहरूको सम्मानको लागि यो चाहिँ एउटा संयुक्त चाहिँ रूपमा चाहिँ हाम्रो लायन्स क्लब सेभ हिमालय र आरोही सङ्घले संयुक्त प्रोग्राम गरेर उहाँलाई सम्मान गर्ने कार्यक्रम राखेका छौँ र यो एकदम छोटो हुनेछ, तपाईँहरूलाई धेरै कुराउँदैनौँ। र यहाँ उपस्थित हुनुभएका प्रख्यात विश्वविख्यात आरोहीहरू र किटिमानी आरोही र साथै आरोही सङ्घका हाम्रा उपाध्यक्ष दिवस दाई अनि साथीहरू, आरोही साथीहरू र लायन्स क्लबको चाहिँ हाम्रा मेम्बरहरू जो यहाँ उपस्थित हुनुभएको छ र हाम्रो पत्रकार भाइ र आरोही सङ्घको सदस्य शिवा सापकोटाज्यू सम्पूर्णलाई यस कार्यक्रममा पाल्नुभई आफ्नो अमूल्य समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँहरूलाई स्वागत गर्न पाउँदाखेरि म एकदम खुसी छु। आज यो साँझमा यो पनि मेरो लागि एकदम ठुलो के भन्ने यो गर्वको कुरा छ। आज यस ठाउँमा उभिएर तपाईँहरूलाई स्वागत गर्नु पाएको छ र सबैहरू सम्पूर्णलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। अब हाम्रो उहाँहरूले बधाई तथा शुभकामना सहित हामीले चाहिँ यो सम्मान गर्ने कार्यक्रम रहेको कुरो जानकारी गराउँछौँ र हाम्रो प्रमाणपत्र ल्याइदिनु होला। र हाम्रो त्यो प्रमाणपत्र चाहिँ हाम्रो लायन्स क्लब अफ नेपाल बनाएका सदस्य बेनी एचुले चाहिँ पढेर सक्नुहुन्छ। सबभन्दा पहिला चाहिँ हाम्रो निर्मल पूर्जा मगर हुनुहुन्छ, Congratulations, Mr. Nirmal Pooja means congratulations on to scale Mount K2, Pakistan in this winter season.
We know what was involved in getting it accomplished in record time and in not only meeting your goal but surpassing it. We are so proud of you for setting your sight heights and making every effort on achieve that goal. You truly are leading by example to ensure your teams containing reputations for excellence. You work hard and prove to yourself and everyone what you are capable of. Best wishes for your continued success. Maya Sherpa, President Every Summiter Association. Gelje Lama, President Sherpa Association of Nepal. Noang Nima Sherpa, Charter President Lions Club of Nepal. र हाम्रो आजको कार्यक्रमको प्रमुख अतिथिज्यूलाई चाहिँ यो यहीबाट हुन्छ Mr. Mingma Gelje Sherpa. Mr. Pemba Tsiri Sherpa. Mr. Kili Pemba Sherpa. Mr. Gelche Sherpa. Oh, this Mr. Mingma Tenzi Sherpa. Mr. Dawa Temba Sherpa. Mr. Mingma David Sherpa. Mr. Dawa Tenzi Sherpa. र यसपछि हाम्रो आजको कार्यक्रममा हामीले आरोहीबाट हामीले हाम्रो निर्मल पूर्जज्यूले चाहिँ आफ्नो छोटो बनाइराखिदिनु भएको म अनुरोध गर्दछु। मेरोबाट सबैले सुन्नु भएको छ होइन, त्यसले गर्दा फेरि आई थिङ्क आज बिगमा डेभिडकोबाट लायन्स क्लबका अध्यक्ष तथा यस कार्यक्रमका सभापति निमा दाई, म आफै पनि यस लायन्स क्लबको मेम्बर छु अनि शेर्पा सङ्घका अध्यक्षज्यू, शेर्पा सङ्घका महासचिव, उपमहासचिवज्यू, एनएमएका प्रेसिडेन्टज्यू र हाम्रो साउथ एसियाको र पहिलो नेपाली 14 पिक गर्ने हाम्रो मिङमा दाई अनि सम्पूर्ण मेरा केटु टिमका आरोही साथीहरू लगायत हाम्रो मिडियाकर्मी र सम्पूर्ण लायन्स क्लबका मेम्बर साथीहरू लगायत सम्पूर्ण उपस्थित हुनुभएका सम्पूर्णमा मेरो तर्फबाट हार्दिक नमस्कार। धेरै कुरा त पक्कै पनि सबैजनाले सुनिसक्नु भएको छ, तर मात्रै थोरै एक्जाम्पलसँग जोडेर म केही कुरा भन्न चाहन्छु। हामी 10 जना केटु आरोही एउटा सिम्पल हामीले एउटा सेलिब्रेसन गर्दा पनि एउटा सर्टिफिकेट दिँदा पनि एउटा ताली बजाउने गरिन्छ। हाम्रो एक्जाम्पल एउटा ताली बजाउनलाई 2 हात भएर मात्रै पुग्दैन, टिम वर्कको एक्जाम्पल पनि सेम। 10 जना हाम्रो एउटा तालीको एउटा राम्रो गरगरा आउनलाई पनि हाम्रो 10 वटा आउनला चाहिँदो रहेछ भन्ने कुरा, यो हाम्रो केटुको सक्सेस हुनुको रिजन पनि त्यही थियो। किनभने हामी टिम अलग थियो र हाम्रो 3 वटा टिम भए तापनि विचार एउटै मात्रै थियो, नेपालको क्लाइम्बर्स इन्डस्ट्रीलाई, नेपालको क्लाइम्बिङ यो हामीभन्दा अग्रजहरूले गरेको काम र नेपाललाई चिनाउनु र नेपालको नाममा चाहिँ 14 पिक मध्येको एउटा विन्टर एसेन्ट एउटै मात्रै बाँकी रहेको विन्टर एसेन्ट, संसारको दोस्रो हिमाल, सबैभन्दा अप्ठ्यारो र गाह्रो भनेर चिनिने, दोस्रो भए तापनि नेपालीलाई पहिलो बनाउने काम केटु हिमालले गरेको छ। कति गाह्रो छ भन्ने कुरा त तपाईँहरूले देख्यो, विगत 2-3 दिनदेखिको न्युजले पनि कति हराइरहेको छ, कति एक्सिडेन्ट भएको कुराले गर्दा डेफिनेटली योभन्दा विगतका आरोही ट्राई गरेको रिजल्टहरू हेर्दाखेरि विगत 38 वर्षदेखि विभिन्न कन्ट्रीको एक्सपिडिसनहरूले ट्राई गरे तापनि यो 2021 आएसम्म सक्सेस भएको थिएन रहेछ र 2000 योभन्दा अगाडिको एक्सपिडिसनले 7350 मिटरभन्दा त्योभन्दा अल्टिट्युडमा सम्म जाने क्लाइम्बिङ गर्ने पनि त्यो वातावरण पनि मिलेको थिएन रहेछ। मात्रै नेपालीको टिमको नाममा विन्टर एसेन्ट आउनुको रिजन हामी 10 जना टिमवर्क, यसमा सबैभन्दा ठुलो कमिटमेन्ट 2 जना हाम्रो लिडरहरूले गर्नु भएको छ
यो प्रोजेक्ट निम्स दाईले मेरो टिमको लिडर निम्स दाई हुनुहुन्थ्यो भने उहाँले खर्च पनि उहाँले जुटाउनु भएको हो भने अर्को टिमको हुनुहुन्छ मिङमा जी शेर्पा, उहाँले पनि उहाँको टिमको लागि खर्च जुटाउनु भएको थियो भने एकजना हुन्छ 7 समिटबाट मिङमा दाईले बाट कम्पनीबाट जानुभएको थियो। तर सबै कुरा एउटै चाहना थियो कि 10 जना बाट, तर उहाँहरू लिडर भएको हिसाबले पहिला हामी विगतमा पनि हाम्रो शेर्पा दाजुभाइहरूले एकदम जति मिहिनेत गरे तापनि पहिलो विदेशीको नाम आउने, विदेशी पहिलो आरोही हुने, पहिला पनि विन्टरमा सायद धेरैजना हाम्रो शेर्पा दाजुभाइहरूले दुःख गरेको थियो होला, तर सायद फन्डिङको कारणले सायद स्पोन्सरको कुराले गर्दाखेरि विदेशी अगाडि गएको हुनसक्छ। योचोटि चाहिँ उहाँहरू दुईजनाको कमिटमेन्टले गर्दाखेरि 10 जना सँगै जाने भन्ने जुन निर्णय थियो त्यसले गर्दाखेरि चाहिँ हाम्रो टिम चाहिँ 7350 अरूभन्दा हामी अगाडि गएर सक्सेस हुने खालको एउटा वातावरण बन्यो। र एउटा टिमवर्कको एक्जाम्पल भनेको 10 जना हामी समिट मात्रै गरेनौँ, हामी ब्याक टु फ्यामिली सहजै रूपले एउटा हाँसी एउटा नर्मल तरिकाले हामी यो ठाउँसम्म सेलिब्रेसन गर्नेसम्म आइपुग्ने वातावरण हाम्रो टिमवर्कको एक्जाम्पल हो। र यति भन्दै अब यो कार्यक्रम अर्गनाइज गरिदिनु भएकोमा लायन्स क्लब र सगरमाथा आरोही सङ्घ हाम्रो माया दिदी, आज त झन् त्यसमा मात्रै पिया पदार्थको पनि अलिकति स्पोन्सर रहेछ, अलिक राम्रै हुन्छ भन्ने लागेको छ है। यति भन्दै धन्यवाद। हामीले हाम्रो कार्यक्रमलाई अगाडि बढाउने क्रममा हाम्रो रोज बहिनीले चाहिँ हाम्रो स्पेसली निर्मलजीको लागि नेम्सजीको लागि एउटा पेन्टिङ बनाएर ल्याउनु भएको छ र अरू आरोहीज्यूहरूले पनि उहाँले यो सानो पेन्टिङ दिने कार्यक्रम रोज बहिनीले चाहिँ यो रोज बहिनीले चाहिँ आफैले पेन्टिङ गरेको Thank you so much. So beautiful. You can explain about that picture. You want to explain it? Don't be shy. Okay. Go on. I made a mountain. Yes. And it's a rainy day, that's why it's very like Woody. yes. Woody. Yeah. This is the river, Yeah. and this is a small path that you could go hike to the mountain. Nice. You ask me what I'm going to see today. About 30 minutes. Really? Oh, hello. Wow. I think it would take me like 6 months to do this. So, yeah, thank you so much. It's so beautiful. Hey, thank you. Okay. Do you have something? She has another one for the Mingmaji. Yeah. When a Mingma gets a G. Yeah. Okay. Okay. And she enough time now. The दुईटा आज बनाए अहिले भर्खर 2 बजे बनाएको उले अनि अंकलहरु आउँछ भनेर अनि अरु अंकलले चाहिँ बनाउन नभ्याएर सरी भनेर उले सानो बनाएको अंकलहरुलाई हेर्नु पर्यो थ्यांक यू अनि उहाँ चाहिँ हाम्रो अंकल This big one. I was lucky. निर्वाण अंकललाई मलाई पनि यहाँ ब्रदर अफ एकजना Yeah, after by. You want to say something, maybe? I gave this small gifts today for to congratulate all of the K2 summiters to Summit K2 in winter. And it isn't a very big gift, but I made it with my heart. Thank you. आज जुन सगरमाथा आरोही सङ्घ र यो लायन्स क्लबको जोइन कार्यक्रमको अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र हाम्रा विश्व हिरो आरोही साथीहरू, सङ्घबाट पाल्नुभएको सम्पूर्ण मित्रहरूलाई मेरो आफ्नो तर्फबाट र नेपाल पर्वतारोहण सङ्घको तर्फबाट
म आज यहाँहरूलाई बधाई तथा शुभकामना दिन चाहन्छु। सर्वप्रथम त नेपालको हिस्ट्री सबै कुरामा धेरै कुरा कति सब्रेको होला, कति बिग्रेर गएको होला। यो हिमालमा आरोहण गर्ने साथीहरूले विगतदेखि अहिलेसम्मको कीर्तिमान खोज्यो भने सबभन्दा माउन्टेन जस्तै क्लिन प्रोजेक्ट र नेपाललाई चिनाउने काममा जुन योगदान पुर्याउनु भएको छ त्यसको लागि हामी सबै 3 करोड नेपालीहरूले एउटा गौरव मान्नुपर्छ। जबकि नेपाल भनेर नचिन्ने विदेशबाट पनि यो सगरमाथा र आरोहरूको नामबाट चिन्ने गरेका छ। म भर्खरै किलर माउन्टेनबाट चाहिँ सफलतापूर्वक फर्किनु भएको 10 जना टिमलाई बधाई तथा शुभकामना। र अर्को कुरा नेपालको डायमन्ड हाम्रो मिङमा ज्यू जुन कसैले आट्नु नसक्ने बेलामा विश्वसँग च्यालेन्ज गरेर प्रथम 14 पिक गर्नु भएर यो रुटलाई माउन्टेनको रुट खोलेको जुन आइसफलको रुट है क्याम्फोरको रुटहरूलाई रो फिक्स गरेको जस्तो 14 पिक चढ्नु पर्ने रहेछ भन्ने जुन चेतन र भावना आउनुको लागि जुन उहाँले सुरुवात गर्नुभएको छ, म उहाँलाई हृदयदेखि नै यो सङ्घको तर्फबाट हामी सबैको तर्फबाट म धन्यवाद दिन चाहन्छु। आज तपाईँहरूले योगदान गर्नुभएको थिएन भने यो नेपालको कीर्तिमानी नाम नरहने थियो। म तपाईँहरूकै मायाले यो 1973 मा सुरु भएको संस्थामा अध्यक्ष भएँ। मैले गरेको 2-3 वटा काम छ। विगतमा हामीले आफ्नो जुन इन्कमको कारणले होला, एउटा सर्भिस सेन्टरले गर्दा होला, जति 1950 मा अन्नपूर्णको आरोहण भयो, 1953 मा एभरेस्टको भयो। हाम्रो नेपाली दाजुभाइको नाम जहिले पनि दोस्रोमा मात्रै बोलाउने भयो। म चाहिँ एनिमेमा आइसकेपछि सबभन्दा प्रथम रूपमा चाहिँ हाम्रो नेपाली आरोहीहरूलाई सम्मान गर्नुपर्छ भन्ने सुरुवात गरेको छु। ठुलो कुरा त भएन होला, सानो कुरा भए पनि मैले सुरुवात गरिदिएछ। त्यो आज त्यो माइनर र गरेको कामहरूले तपाईँहरूले देख्न सक्नुहुन्छ। कीर्तिमानी तपाईँहरू त चढ्ने मात्रै होइन, नसक्ने व्यक्तिलाई पनि चढाइसक्नु भएको छ। तपाईँहरूको शक्ति नभएको भए त्यो व्यक्तिहरूले त्यो ठाउँमा आरोहण सफलता नगर्ने थियो। त्यसलाई अबको यङ जेनेरेसनले हाम्रो पुर्खाले गरेको कामहरूलाई है माइलस्टोनमा लेख्ने काम गर्नुपर्छ र सबैले हाम्रो साहसिक रूपमा नेपालको नाम अगाडि राख्नुपर्छ। नेपाली आरोहीलाई सम्मान गर्नुलाई सबैले सिक्नुपर्छ भन्ने कुरामा हामी दुई बात नरहिकन सबैलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा अहिलेसम्म पनि गरिरहेको छु। त्यसले गर्दा म सबैजनालाई शुभकामना छ। आगामी दिनहरूमा आरोहण क्षेत्रमा, टुरिज्म क्षेत्रमा हामी एक भएर एक अर्काले सम्मान गर्ने सिक्नुपर्छ र सिक्नुपर्छ भन्ने कुरा म अवगत गर्न चाहन्छु। आज जोइने कार्यक्रममा अर्को हौसलाको कुरा जुन नानीमा भाइलाई हामी जहिले पनि आफ्नो सेरोफेरोमा देख्ने, जहिले पनि आफ्नै सानो देख्छ अरे कि भाइहरू सानो त्यसरी जान्छ। महान हिस्ट्रिकल पर्यटन बोर्डको बोर्ड मेम्बरमा 2 दिन पहिला मात्रै अपोइन्टमेन्ट हुनुभएको छ। यहाँको लागि विशेष शुभकामना र यहाँको कार्यकाल सफलता रहून् र पर्यटन क्षेत्रको पक्का कुराहरू र आरोहीहरूको र हिमाल क्षेत्रको कामहरूलाई तपाईँले त्यो ठाउँमा गएर प्रष्ट रूपमा कुरा राख्नुहुन्छ र सबैको हित हुन्छ भन्ने पनि कामना गर्दै आज म यस कार्यक्रममा यहाँहरूसँग माझ 2 शब्द बोल्न पाएकोमा सङ्घको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट म धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार। विशेष गरी आज यस K2 सफल आरोहणको सम्मान कार्यक्रममा जोइन्ट सम्मान कार्यक्रम लायन्स क्लब र सगरमाथा पर्वत सङ्घको संयुक्त आयोजनामा
कार्यक्रमका अध्यक्षज्यू र हालसालै पर्यटन बोर्डमा सदस्य हुनुभएको मङनिमाज्यू, त्यसै गरी एनएमएका अध्यक्ष शान्ताबिना लामाज्यू, हाम्रा शेर्पा सङ्घका सल्लाहकार मिङ्मा शेर्पाज्यू, त्यसै उपमहासचिव राफुद्दिनजी शेर्पाज्यू र यस केटु सफल आरोहणका टिमका निर्मल पूजाजी र अरू अन्य 9 शेर्पाहरू शेर्पा दाजुभाइहरू, सर्वप्रथम के छ भने हाम्रो जुन हिमालमा शेर्पाहरूको नेपालीहरूको एउटा प्रभुत्व थियो, त्यसलाई इतिहासमा पनि हामी नेपालीहरूकै हामी शेर्पाहरूकै एउटा हिमाल क्षेत्रमा प्रभुत्व जमाइरहेको थियो, एउटा ब्रान्ड शेर्पाहरूको बनिसकेको थियो। नेपालीहरूको 2टा ब्रान्ड छ, एउटा ब्रान्ड भनेको गोर्खा, संसारमा गोर्खाली भनेपछि नेपालीहरू चिनिन्छ। त्यस्तै अर्को ब्रान्ड हाम्रो शेर्पा जातिले पनि पाएछ। शेर्पा जातिले पाउनु भनेको पनि नेपालीले पाउनु हो, एउटा समाजले पाउनु भनेको पनि नेपालले पाउनु हो। त्यसकारण हाम्रो यो चाहिँ अहिलेको केटु चाहिँ जुन शेर्पाहरूको ब्रान्ड नेपालीको ब्रान्ड कायम राख्नलाई तपाईँहरूले जुन योगदान गर्नुभएको छ, यसमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद र बधाई छ। र यस कार्यमा निकट भविष्यमै यो लोसारको कार्यक्रम र विभिन्न कार्यक्रमहरू त हामी अलिकति व्यस्त भयौँ। नेपाल शेर्पा सङ्घ यो 2078 सालको जनगणना आइरहेछ, त्यसमा पनि हाम्रो शेर्पाहरूको एकिन तथ्याङ्क निकाल्नलाई हामी लागि परेछौँ। त्यस्तै हाम्रो चाहिँ शेर्पाहरूलाई राज्यमा उपस्थिति नभएको कारणले हामी पछाडियौँ। त्यसकारण हाम्रो नेपाल शेर्पा सङ्घ शेर्पाहरूलाई पनि राज्यमा उपस्थिति गराउनुपर्छ भन्ने हिसाबले शेर्पाहरूलाई चाहिँ लोकसेवा आयोगको ट्रेनिङ दिँदैछौँ, त्यसमा पनि व्यस्तता भयौँ। र यो आउँदो 2148 को लाङ्लो गेल्बु लोसार पनि सँगै आएको हुनाले यस्तै विभिन्न कार्यक्रममा प्रमुख अतिथि अथवा अरू कार्यक्रमहरूमा उपस्थित हुनुपर्नेले नेपाल शेर्पा सङ्घ अलिकति व्यस्त भयौँ। भर्खर पनि यहाँहरूको प्रमुख अतिथिलाई स्वीकार गरेर आउँदाखेरि शेर्पाहरूको भर्खरको 13 वर्षदेखि 19 वर्षको बालबालिकाहरूको मिस्टर एन्ड मिस टिनको कार्यक्रम प्रज्ञापनमा भइरहेको थियो। त्यो कार्यक्रम सकेर म सिधै यहाँ आयौँ। त्यहाँ चाहिँ हाम्रो प्रमुख अतिथि नेपालको जनजातिको छोरो एउटा जने कुशल व्यवस्थापक कुलमान घिसिङजी हुनुहुन्थ्यो। उहाँ पनि आएर उहाँको प्रमुख अतिथि ग्रहण गरेर जानुभयो र त्यो कार्यक्रम म सकेर यहाँ आएँ। मैले के भने त्यहाँ भने सासाना बालबालिकाहरू शेर्पा भाइ बहिनीहरूले भाग लिएको थियो, तर उनीहरूले आफ्नो भाषा पहिचानको लागि भाषा कल्चरल सोब्रुदेखि लिएर आफ्नो ट्यालेन्ट सोदेखि लिएर अब सबै कुराहरू एकदम राम्रोसँग देखाउनु भयो। विगत 3 सालदेखि यो सिजन 3 हो, म 2 सालदेखि त्यसमा सहभागी भएको थिएँ। त्यसकारण तपाईँहरू पनि हिमालमा त चढ्ने होइन, हिमाल चढ्ने भनेको सधैँ हिमाल चढ्ने होइन। हिमालमा चढेको बेला अरू क्रिएटिभ काममा लाग्नु पर्यो। दकुस्या त्यो लङ छ्याङ आएर थुने अला त लङ यो काङजकबल जाने लङ ज्यामबल स्याङ्गार थुने थापा दुग्ला खन्टिन तुगमा केने छ्याङ्गार अल मासे केने ज्यान लागला ज्याङा दकु तम्ने लोबुला दकबी के छो रिसुङ लोबुला मिङ कमला चुकेने तम्ने कि तिङ सुङ हो तन्दा मिङ डेबिर कि सुङुदी दे मेरा गुगी शेर काम चाहिँ नजा तम्ने लोबुल चाहिँ ज्यान्द्रो लोबुजे तुगेने मासु सरी मैले एउटा अलिकति हाम्रो 9 जना शेर्पाहरू भयो उहाँलाई अलिकति शेर्पा भाषामा दिएँ, त्यसमा पनि माफ गर्नु होला। यो अरू बेला पनि क्रिएटिभ काममा लाग्नु पऱ्यो कि जुन हिमाल चढ्ने काम भनेको सधैँ हुने होइन। मैले सुनेको अनुसार 2टा वा 3टा सिजन हुन्छ, त्यस्तोमा अनि तपाईँले अफ सिजनमा विन्टर सिजनमा पनि यो केटु हिमाल चढेर जुन एकदम अब म हिमाली क्षेत्रमा हुर्के पनि म हिमाल चढेको छैन, त्यो पनि यो असाध्यै गाह्रो छ अरे। यो ज्यानकै जाने बाजी राखेर खतरा भएर नेपालीको एउटा गौरव जगाउनलाई तपाईँहरूले काम गर्नुभयो। यसलाई निकट भविष्यमै म शेर्पा सङ्घको तर्फबाट पनि
तपाईँहरूलाई सम्मान गर्ने कार्यक्रम राख्नेछु र पर्वत सँगै हुनुहुन्छ तपाईँहरू हिमाली क्षेत्रमा नेपाल अब जुन समस्या छ त्यसको लागि नेपाल शेर्पा सङ्घले के गर्नु पर्यो र नेपाल शेर्पा सङ्घले तपाईँहरूलाई के गर्दाखेरि सहज हुन्छ त्यसमा म नेपाल शेर्पा सङ्घ जहिले पनि साथ रहनेछु र हालसालै अब नेपाल शेर्पा सङ्घबाट पनि अब विभिन्न सङ्घ संस्थाबाट पनि सिफारिस भयो र हाम्रो नेपाल शेर्पा सङ्घ पनि सिफारिस भएर जन पर्यटन बोर्डको जस्तोको जुन मेम्बर हुनुभएको छ उहाँलाई पनि बधाई दिन चाहन्छु र आगे दिनमा यो दिन फागुनभित्र नै तपाईँहरूको पनि टाइम मिल्नु पऱ्यो मेरो पनि टाइम अनुकूल हाम्रो सङ्घको पनि टाइम अनुकूल मिल्नु पऱ्यो र शेर्पा सङ्घले पनि तपाईँहरूलाई चाहिँ जहिले पनि साथ रहनेछ स्वागत गर्नेछ यसको विशेष गरी यसको चाहिँ तपाईँहरू जुन टिमले मिलेर निर्मल पूर्वजी हाम्रो चाहिँ मगरको छोरो जनजातिको छोरो जनजातिहरूलाई लिड गरेर हिमाल केटु जस्तो अप्ठ्यारो ठाउँमा पुग्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद र बधाई भन्दै मेरो भनाइ यहीँ राख्न चाहन्छु धन्यवाद तुजी चाहिँ यस कार्यक्रममा उपस्थित सम्पूर्णमा विशेष धन्यवाद सहित आजको यो कार्यक्रमलाई विसर्जन गरिदिनुको लागि म हाम्रो आजको कार्यक्रमका अध्यक्ष लायन्स क्लब अफ नेपाल श्री भीमलायका अध्यक्ष श्री गावानी मसरका अनुरोध गर्दै म कार्यक्रमबाट बिदा दिन चाहन्छु धन्यवाद। आरैहरूलाई सम्मान कार्यक्रमका प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यू र अतिथिज्यू साथै हाम्रा संसारकै नाम चलेका विश्वविख्यात आरोही साथीहरू र लायन्स क्लबका सम्पूर्ण पदाधिकारी तथा सदस्यज्यूहरू र सगरमाथा आरोही सङ्घका अध्यक्षज्यू लगायत पदाधिकारी साथीहरू र मिडिया कर्मीहरू उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदी बहिनीहरूमा म आज यस कार्यक्रमको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु र विशेष गरी यो वसन्त ऋतुमा विश्वको दोस्रो शिखर पाकिस्तान स्थित माउन्ट केटु संसारकै सबैभन्दा कठिनाइ रूट चाहिँ वसन्त ऋतुमा पार गरेर तपाईँहरूले जुन किसिमको वर्ल्ड रेकर्ड कायम गर्नुभएको छ र नेपालीहरूको शिर उच्च बनाउनु भएको छ त्यसको लागि हामी सम्पूर्ण नेपाली र पर्यटन व्यवसाय तथा आरोही प्रेमीहरूको तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु र सायद अहिलेसम्मकै हिस्ट्रीमा यो पहिलोचोटि भन्ने सुन्नमा आएछ साथीहरू दसैँजनाले सफलतापूर्वक पाकिस्तानको केटु आरोहण गरी सफलतापूर्वक फर्किनु भएको छ। भलै पछि पर्ने ग्रुपहरूमा चाहिँ केही कठिनाइहरू आइपरेको भन्ने र केही चाहिँ अहिलेसम्म हराइरहेको भन्ने दुःखद समाचार पनि हामीले सुनेका छौँ र उहाँहरूको पनि सकुशल अवतरण होस् भन्न हामीले भगवान्सँग प्रार्थना गर्दै आजका यस कार्यक्रममा सहयोग गर्ने हुने शेर्पा ब्रुवरी शेर्पा बियर लगायत सगरमाथा आरोही सङ्घ र लायन्स क्लबका सम्पूर्ण टिमलाई धन्यवाद दिँदै सम्पूर्ण साथीहरूलाई यसपछि चाहिँ बार्बिक्यू प्रोग्राम र बार्बिक्यू साथै शेर्पा बियरसँग मजा लिन म आयोजक कमिटीको तर्फबाट यहाँहरूलाई अनुरोध गर्न चाहन्छु र सकेसम्म आज बेलुकाको समय चाहिँ अलिक लामो समय छुट्याइदिनु होला भन्दै साथीहरू एकछिनलाई चाहिँ टेबल म्यानेज गरौँ चाहिँ साथीहरू एकछिन बाहिर बसिदिनु होला र टेबल म्यानेज गरिसकेपछि पुनः हामी यही हलमा चाहिँ प्रवेश गरेर एउटा टेबल घरमा 4-4 जना बसेर चाहिँ डिनर आयोजना गरे अनुसार चाहिँ हामी डिनर प्रोग्राममा सारिक हुनेका छौँ र साथै समय मिलाइदिनु भएकोमा प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यू लगायत सम्पूर्ण साथीहरूलाई आयोजक कमिटीको तर्फबाट धन्यवाद दिँदै आजको कार्यक्रम यही विसर्जन भएको घोषणा गर्दछु। धन्यवाद। हेलो थ्याङ्क हजुर सर शेर्पा सङ्घमै हुन्छ यहाँ हुँदैन है हजुर सर हुन्छ धेरै धेरै बधाई अस्ति मलाई एयरपोर्ट म यस्तो बनाएर लगाइदियो रिसाइकल गरेर अर्को लाउनु साह्रै लामो आएछ
अस्ति म एयरपोर्टमा त्यस्तै भइदियो मैले खिच्छु सँगै एकछिन सबै यता बाहिर आउनु न, यहाँ ग्रुप बनाउनु न। होइन बस्नेको सङ्ख्याहरू हो यहाँ उठ्ने भन्दा ग्रुप बनाउनु। अच्छा कस्तो नमिलिएर चाहिँ अलिकति पस्नु छैन यस्तो दिनु पऱ्यो नि त बसेर ठाउँ ठाउँ मोबाइल राम्रै खिच्ला होला यता पार्नु पऱ्यो उता ल तपाईँहरूको जिनिस म किन्छु बसिदिन्छु ल भाउ यताबाट है दिनुहोस् त ल तपाईँहरूको मोबाइल दिनुहोस् न म खिच्दिन्छु ल 1 2 3 ओके इनफ थ्याङ्क यू हाम्रो अध्यक्षज्यू अध्यक्षले सबै हुन्छको टाउको आओस् अग्लोको टाउको नकाटोस् है मेरो टाउको काटेर गएको धन्यवाद नमस्ते, म दाबुटी शेर्पा, सगरमाथा आरोही 2018 र लायन्स क्लब अफ सेफ हिमालयको म सदस्य र आज हामीले 2021मा विन्टर एसेन्ड गरेर फर्किनुभएका सम्पूर्ण हाम्रो आरोहीहरूलाई सम्मान कार्यक्रम राखेको थियो र उहाँहरूलाई धेरै धेरै बधाई दिनको लागि पनि हामी सेफ हिमालयको टिमले चाहिँ लायन्स क्लबद्वारा चाहिँ हामीले उहाँहरूलाई सम्मान कार्यक्रम राख्नु भएको थियो र उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिए र म पनि के भन्न चाहन्छु
भने यति धेरै इतिहासमा पहिलोपटक केटु हिमाल आरोहण गरेर आफ्नो नाम मात्र नभइकन विश्वसम्म चाहिँ नेपाललाई चिनाउनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। थ्याङ्क यू सो मच।